सम्मान्य सभामुख महोदय, गत साल सरकार को नीति कार्यक्रम बारे छलफल में उठेका प्रश्नहरुको उत्तर दिने क्रम में मैले अर्को साल देखि नीति कार्यक्रम का विषय में र बजेट र बजेट का सिद्धांत र प्राथमिकता का विषय में पर्याप्त समय लिएर छलफल गर्ने र परिमार्जन को एउटा नया प्रक्रिया सुरु गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। आज एक वर्ष पछि फेरि अर्को नीति कार्यक्रम बारे छलफल गर्दै गर्दा सदन अवरोध को जो स्थिति को बीच में मैले सदन में उठेका प्रश्नहरुको जवाब दिनु परेको छ, मलाई बडो नमिठो पनि लागेको छ, बडो दुख को पनि महसुस भएको छ। र म के भन्न चाहन्छु भने हामीले यो स्थिति को अन्त्य गर्नै पर्दछ। सभामुख महोदय, मैले केही दिनदेखि लगातार राजनीतिक दलहरूसँग प्रतिपक्ष दलका नेताहरूसँग छलफल आयोजना गरिरहेको छु र यो गतिरोधको अन्त्य गर्नको निम्ति प्रयास भइरहेको छ र हामी सहमति र समझदारीको धेरै नजिक पुगेको पनि बेला बेलामा महसुस पनि हामीले गरेका छौँ। यहाँहरूलाई थाहै छ, आज बिहान मात्रै पनि मैले नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु, किनकि हामी त्यसको नजिकै छौँ। अहिले भर्खरै यहाँ पूर्व वक्ता कतिपय मान्य सदस्यहरूले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मान्य स्वर्णिम वाग्लेले छानबिन समिति बनाउन हामीलाई आपत्ति छैन भन्नुभएको छ र संसदीय छानबिन समिति बनाउने कुरामा सबैको सहमति भइ नै सकेको छ। अब त्यसको टिओआर बनाउने कुरामा सबैले सकारात्मक र लचकता प्रदर्शन गर्दा मलाई लाग्छ आज बेलुकासम्म या भोलि बिहानसम्म समझदारी हुन सक्छ र प्रधानमन्त्रीको हैसियतले मैले त्यो समझदारी कायम होस् भन्नको निम्ति निरन्तर प्रयास गरेको म जानकारी गराउन चाहन्छु।